दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। 7 समुद्र पारी भेनेजुएलाको राजनीतिक सङ्कट नेपालसम्म देखा परेको छ। भेनेजुएला प्रकरणमा नेपालको वक्तव्यपछि सुरु भएको कूटनीतिक उतार चढाव उत्कर्षमा पुग्न लागेको हो कि जस्तो देखिन्छ। समाचार माध्यमले पनि यो समाचारलाई प्राथमिकताका साथ सम्प्रेषण गरिरहेका छन्। अब भेनेजुएला प्रकरणमा नेपालको विज्ञप्तिपछि नेपाल र अमेरिकाको सम्बन्ध कसरी अगाडि बढ्लान् भन्ने लेखाजोखा पनि सुरु भएको छ। कतिपयले नेपाल र अमेरिका बीच सम्बन्ध चिसिएको भनेर चिन्ता पनि व्यक्त गरेका छन्। साँच्चीकै भेनेजुएला प्रकरणमा नेपाल बोल्नु जरुरी थियो वा थिएनन् एउटा पाटो हो, तर मुलुक समृद्धिको बाटोमा अगाडि बढ्दै जाँदा निकै लामो सङ्घर्षपछि स्थायी सरकार प्राप्त गरिरहँदा समृद्धिको मुद्दालाई अगाडि बढाइरहँदा अमेरिका, चीन, भारत जस्ता मुलुकसँग नेपालले कसरी सम्बन्धलाई सुदृढ र सुमधुर बनाउने विषय अहिलेको अहम र मूलभूत प्रश्न हो। हामी आजको यो बहसमा पनि यिनै विषयलाई केलाउने प्रयास गर्नेछौँ। भेनेजुएला प्रकरणमा नेपालको विज्ञप्ति कति जायज, यसले भोलिका दिनमा नेपालको कूटनीतिक क्षेत्रमा पार्ने प्रभाव र अमेरिका र नेपालको मैत्रीपूर्ण सम्बन्धको बारेमा हामी बहस गर्नेछौँ। हामीसँग बहसका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ परराष्ट्रका जानकार, परराष्ट्रविज्ञ, पूर्व राजदूत समेत रहिसक्नुभएका र धेरै दर्जनौँभन्दा बढी किताबहरू परराष्ट्रको बारेमा लेखिसक्नुभएका हामीसँग हुनुहुन्छ डाक्टर शम्भुराम सिमखराजी। उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत गरे कार्यक्रममा। धन्यवाद। म भूमिका बाँध्न चाहिन, धेरै एकदमै सपाट भाषामा सबैले आफ्नै तरिकाले व्याख्या, विश्लेषण, तर्क, कुतर्क, वितर्कहरू बजारमा गरिरहँदा आइडियोलोजिकल्ली चाहिँ यसलाई हामीले हेर्दाखेरि, सिद्धान्तिक रूपमा हेर्दाखेरि, परराष्ट्रको सिद्धान्तको रूपमा हेर्दाखेरि, हाम्रो एङ्गलबाट हेर्दाखेरि भेनेजुएला प्रकरणमा नेपाल बोल्नु उचित थियो कि थिएनन् भन्ने पनि प्रश्न आयो मार्केटमा। सपाट भाषा प्रयोग गर्दा हामी बोल्नु उचित थियो कि थिएन? आनन्दजी, यो विषयमा तपाईँले फोन गर्नुभयो, मैले आउँछु भनिहालेँ। तर सोच्दाखेरि अहिले भेनेजुएलाको बारेमा चर्चा गर्नु भनेको मलाई कस्तो जस्तो लागिरहेछ भनेदेखि भात कसौडीमा छड्किँदैछ। अब भातको स्वाद त पाकिसकेपछि मात्र थाहा हुन्छ। अहिले प्रष्ट कसरी चाहिने घटनाक्रम अगाडि बढ्ने हो भन्ने कुरा देखिसकेका छैन। अब कतिपय केसमा के भन्छन् भनेदेखि हिस्ट्री इज रिटन बाई द विक्टर्स ओभर द भ्याङ्क्विस्ड। अब मान्नुहोस्, भेनेजुएलाको स्थिति अहिलेको वर्तमान राष्ट्रपतिले यो जुन एउटा स्टोरमा आइरहेछ त्यसलाई चाहिँ वेदर आउट गर्नुभयो र उहाँ प्रिभेल गर्नुभयो भनेदेखि त्यसले अहिले जे यहाँ चर्चा भइरहेछ त्यसको एउटा दृश्य देखिन्छ। तर अब अहिले अर्को दृष्टिकोणबाट हेर्दाखेरि उहाँले त्यो गर्न सक्ने स्थिति देखिँदैन। अन्तको पनि सबै हेर्ने हो भने कि जसरी चाहिँ घटनाक्रमहरू विकसित भइरहेछन्, अब अपोजिसन आयोले उनलाई अपदस्थ गर्न सफल भयो भनेदेखि त्यसको अर्कै परिदृश्य देखिन्छ। भनेदेखि त्यसबारेमा अहिले नै धेरै टिप्पणी गरिहाल्नु उपयुक्त हुँदैन। तर अहिले उपयुक्त थियो थिएन भन्दाखेरि मैले के सोचेँ भने तपाईँको बाथरुममा गएपछि त नुहाउने बेला त लुगा त फुकाल्न परिहाल्छ। तर अहिले कुम्भ मेला भइरहेछ। अब कुम्भ मेलामा गएर गङ्गाजीमा नुहाउनलाई त
पहिला त चाहिने अलि त्यो गहिरो नभएको बहाव धेरै नभएको ठाउँमा गएर पहिला त्यो हेर्नु पर्यो। अनि लुगा पनि चाहिने नत्र चिसो बढिरहेको बेलामा धेरै पहिलादेखि लुगा खोल्यो भने चिसो पनि लाग्न सक्छ। भनेर ठ्याक्क त्यहाँ गएर डुबुल्की मार्ने बेला मात्र जति बेला खोल्यो भए उपयुक्त हुन्छ। पहिल्यैदेखि चाहिँ नाङ्गे झार भएर गयो भने त त्यहाँको चिसोले समात्न पनि सक्छ भन्दाखेरि अब त्यो समाज छ समाज जाने त्यो पछि मात्र थाहा हुन्छ। महत्त्वपूर्ण एकदमै घुमाउरो पारामा यहाँले उत्तर दिनुभयो। मैले अलिकति स्पष्ट भाषा प्रयोग गरौँ कि जस्तो लागेको थियो। भेनेजुएलामा राजनैतिक सङ्कट एकदमै उत्कर्षमा बढ्दै गएको छ। दिन प्रतिदिन त्यहाँको अवस्था चाहिँ एकदमै चाहिँ फरक तरिकाले अगाडि बढेको देखिन्छ। इन्टरनेसनल कम्युनिटीहरू पनि दुई धारमा विभाजित भएका छन्। ठुल्ठुला राष्ट्रहरू पनि आफ्ना पक्ष र विपक्षमा मतहरू जाहेर गरिरहेका छन्। 7 समुद्र पारमा पारिरहेको भेनेजुएला र नेपाल बीच कूटनीतिक सम्बन्धको कुरा गर्दा ठिक छ, हाम्रो सम्बन्धको कुरा गर्ने हो भने हामी भारतसँग एकदमै नजिकको सम्बन्ध राख्छौँ, चीनसँग नजिकको सम्बन्ध राख्छौँ। हाम्रा कामदारहरू चाहिँ गल्फ कन्ट्रीहरू धेरै जानुहुँदो रहेछ। हाम्रा सबैभन्दा नजिकका मित्रहरू र धेरै चाहिँ फ्रिक्वेन्टली चाहिँ रिलेसनसिपका कुराहरू गर्ने भने साउथ एसियन रिजन्स र यी गल्फ कन्ट्रिजहरू हुन्। तर 7 समुद्र पारी भेनेजुएलासँग हाम्रो कूटनीतिक सम्बन्धको खोज तलास गर्दा त हामीसँग छैन। छिमेकीको बारेमा बोल्नु वा आफ्नो रिजनका मान्छेहरूको बारेमा बोल्नु त एउटा ठिक छ, हामी चाहिँ तटस्थताका सिद्धान्तलाई अवलम्बन गर्ने मुलुकको हैसियतले गुण र दोषको आधारमा चाहिँ बोल्ने कुरा चाहिँ एउटा पाटो होला। तर जुन देशसँग हाम्रो सम्बन्ध नै छैन कूटनीतिक रूपमा, त्यो देशको बारेमा हामी बोल्दैछौँ। यो कनेक्सनको बारेमा त चिन्ता लाग्नु स्वाभाविक हो नि। होइन, त्यसमा तपाईँको प्रश्न एकदम जायज छ कि त्यो के भने अघि मैले सङ्केत गर्न खोजेको के हो भनेदेखि अब निश्चित रूपमा हाम्रो राजनीति परिवर्तनमुखी छ र धेरै हदसम्म अहिले हामी केही उतार चढावको राजनीतिबाट एक किसिमको क्रान्तिकारी राजनीति भन्नुहोस् न, होइन, त्यस्तो किसिमबाट राजनीति विकसित हुँदै आछ। तर कूटनीति र विदेश नीति स्थिरता र यथार्थको आधारमा सञ्चालन हुन्छ भन्दाखेरि केही हदसम्म हाम्रो आन्तरिक राजनीतिको एक किसिमको छाया कूटनीतिमा पर्या र पर्छ पनि, त्यसमा कुनै दुविधा छैन। अब त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सबभन्दा ठुलो प्रश्न हो। र अघि नै मैले तपाईँलाई भने के भनेदेखि त्यति हुँदाहुँदै पनि अहिले धेरै खुलस्त भएर टिका टिप्पणी गरिहाल्न सक्ने स्थिति नहुँदै पनि, धेरै कुरा अनिश्चित हुँदाहुँदै पनि तपाईँले जब फोन गर्नु भएपछि मलाई के लाग्यो भने एउटा चाहिँ बडा महत्त्वपूर्ण पाटो यसले हामीलाई, अघि तपाईँले पनि भन्नुभयो कि एक किसिमको विश्व ध्रुवीकृत हुँदैछ, भेनेजुएलाकै केसमा देखियो। हामी अत्यन्त संवेदनशील भूराजनीतिक परिवेशमा छौँ। त्यस हिसाबले हामीले चाहिने आफ्नो कूटनीति सञ्चालन गर्नुलाई अत्यन्त चनाखो भएर अत्यन्त चाहिने केयरफुल भएर गर्नुपर्ने एउटा स्थिति छ। दोस्रो मैले यहाँ तपाईँ मार्फत प्रश्न पार्नुपर्ने अर्को एउटा पाटो के छ भनेदेखि आज मान्नुहोस् भेनेजुएलामा यदि चाहिने त्यो किसिमको अहिले जुन उनीहरूको जनताले पीडा भोगिरहेछन्, जुन किसिमको चाहिने त्यहाँ मूल्य वृद्धि भइरहेछ, जुन किसिमको चाहिने त्यहाँ किसिमको आर्थिक अस्थिरता सिर्जना भइरहेछ, जुन किसिमबाट चाहिने एउटा ठुलो सङ्ख्या अहिले म स्ट्याटिस्टिक्स हेर्दै थिएँ करिब 5 मिलियन 50 लाख मान्छे उनको करिब जति शरणार्थी भएर अरू देशहरूमा गएछन् भनेदेखि यदि आन्तरिक रूपमा त्यो किसिमको स्थिति सायद नभएको भए अहिले यो जुन कुरा हामी चर्चा गरिरहेका थियौँ त्यो चर्चा गर्नुपर्ने आवश्यकता हुँदैन थियो। दोस्रो पाटो, भेनेजुएला तपाईँलाई थाहा छ संसारको सबैभन्दा ठुलो पेट्रोल खानी छ भेनेजुएलासँग। आज सायद त्यो ठुलो पेट्रोल खानी त्यहाँ नभएको भए पनि विश्वको यस्तो ध्यान केन्द्रित, अमेरिका भेनेजुएलाको सबैभन्दा बढी तेल किन्ने देश, निश्चित रूपमा त्यहाँ के हुन्छ अमेरिकालाई चासो छ, रुसको ठुलो लगानी छ त्यो तेलमा,
के हुन्छ रुसको चासो छ, चीनको लगानी छ, अब चीनको लगानी छ, चीनको अत्यन्त ठुलो लगानी छ। भारत त्यहाँबाट तेलै खरिद गर्छ। भारत अहिले भेनेजुएलाको तेल खरिद गर्ने 4वटा प्रमुख राष्ट्रहरूमध्ये एउटा राष्ट्र हो भनेदेखि मैले भन्न खोजेको के हो भनेदेखि तेल त्यत्रो भण्डारण नभएको भए सायद विश्वले भेनेजुएलामाथि यत्रो ध्यान केन्द्रित गर्ने थिएन होला। भन्दाखेरि अहिले म सुन्दैछु यसको भनाइको तात्पर्य के हो भने हामीले जुन किसिमबाट अहिले वक्तव्यहरू आइरहेछन्, जुन किसिमबाट अहिले यसमा चर्चा भइरहेछ, त्यसलाई चाहिने विषयवस्तुको हिसाबले एउटा स्वतन्त्र राष्ट्रमाथि बाह्य हस्तक्षेप बिना नै उसले आफ्नो आन्तरिक मामिला आफै सल्टाउन सक्नुपर्छ भन्ने कुरा त त्यसले कुनै खास होइन। तर कूटनीतिमा समय बडा महत्त्वपूर्ण हुन्छ। कुन बेलामा हामी कुन विषयमा बोल्छौँ भन्दाखेरि एउटा पाटो त्यो, दोस्रो पाटो कतै त्यो भन्नुको पछाडि अहिले म अलिअलि पत्र पत्रिका अब तपाईँले उ गर्नुभएपछि मैले यति धेरै ध्यान त यसमा केन्द्रित गर्न पाएको छैन, तर अहिले पढ्दाखेरि चाहिँ नि भोलि हामीलाई पनि पर्यो भने अर्कोले बोल्छ भनेर पनि मैले वक्तव्यहरू निक्लेका छन्। भन्दाखेरि मूल कुरा चाहिँ हाम्रो नेतृत्वले विचार गर्नुपर्ने कुरा के हो भने आफ्नो जब आन्तरिक परिवेश खलबलिन्छ अनि यी सबै कुराहरू हुन्छन्, त्यसले गर्दाखेरि त्यतातिर ध्यान दिनु पर्यो कि आफ्नो आन्तरिक परिवेशलाई दरिलो बनाउनु पर्यो। तेस्रो कुरा म अहिले सुन्दैछु के भनेदेखि नेपालमा पनि ठुलो चाहिने युरेनियमको खानी भेटिया छ हैन। अब त्यसले गर्दाखेरि अहिले चाहिने संसदमा एउटा त्यसैको बारेमा एउटा चाहिँ विधेयकको बारेमा छलफल हुँदैछ। भन्दाखेरि चाहिने त्यस्ता संवेदनशील भूराजनीतिक परिवेशमा बसेको देश र यो संवेदनशील एक किसिमको स्ट्रेटेजिक र मेटेरियल भन्छ, त्यस्ता मेटेरियलहरूको बारेमा त्यसको चाहिने व्यवस्थापन अत्यन्त सजग भएर गर्नुपर्छ। त्यसो हुनाले त्यतातिर चाहिने मैले अरू च्यानल डाक्टर साहबले सङ्केत गर्नुभएको कुरातिर म आउँला, तर कूटनीतिकमा सबैभन्दा ठुलो कुरा भनेको आन्तरिक राजनीतिकलाई एकछिनको लागि हामी बिर्सिने हो भने कूटनीतिकको पहिलो शर्त भनेको राष्ट्र स्वार्थ हो। राष्ट्र स्वार्थमा केन्द्रित भएर हामी चाहिँ कुनै पनि कुरा चाहिँ वक्तव्य होस् वा आफ्नो रिलेसनसिप होस् वा आफ्ना कुनै पनि गतिविधि हामी चाहिँ आफ्नो राष्ट्र स्वार्थमा केन्द्रित भएर गर्दै आएका छौँ र कुनै पनि देशले गर्ने भनेकै त्यही हो। यदि हामीले चाहिँ यो प्रकरणलाई जोडेर हेर्ने हो भने सत्तारूढ दलको एकजना अध्यक्ष र त्यसलाई चाहिँ फेरि पुष्ट्याइ गर्दै सरकारको औपचारिक वक्तव्य, यो दुईटा चाहिँ वक्तव्य आउँदा चाहिँ राष्ट्र स्वार्थ यसमा कहाँनिर थियो भनेर खोजी गर्दा चाहिँ हामी के पाउँछौँ? राष्ट्र स्वार्थ कहाँनिर थियो भनेर खोजी गर्दाखेरि हेर्नुहोस् यो कस्तो हुन्छ भनेदेखि पहिला कुरा त अहिले नै मैले भने कि आफ्नो दृष्टिकोण राख्नु थियो भने पनि सही समयमा टाइम आ बेलामा राख्दा उपयुक्त हुन्थ्यो। अहिले भारत र तपाईँले हेर्नु भने इभन चीनको बडा कसिस अप्रोच छ अहिले यसमा। चीनले समर्थन त गरेको छ तर तपाईँले उसको वक्तव्यहरू इत्यादि हेर्नुभयो भने बडा चाहिने गार्डेड किसिमको वक्तव्य छ। भन्दाखेरि त्यस्तो विषयमा चाहिने एउटा त्यहाँ चाहिने जुन किसिमको भाषाहरू प्रयोग भएको छ त्यो भाषा नभएको भए हुन्थ्यो, त्यो अत्यन्त अनुपयुक्त किसिमको एक किसिमको भयो। दोस्रो कुरा चाहिने टाइमिङको हिसाब हेर्नुहुन्छ भने हाम्रो भूराजनीति र हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको दृष्टिकोणबाट धेरै अरू हाम्रा महत्त्वपूर्ण मित्र राष्ट्रहरू छन्, त्यसमा भारत, चीन र अमेरिका यो तीनटासँग सुमधुर सम्बन्ध हुनु हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा छ। भनेदेखि कुनै अरू केसले गर्दाखेरि यी तीनटा राष्ट्रसँग हाम्रो चाहिने सम्बन्धमा केही असर पर्ने खालको काम हुनु चाहिँ कि हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा हुँदैन। तपाईँले अघि बताए जस्तै दक्षिण एसियाकै मुलुकहरूको कुरा गर्ने हो भने कुनै पनि मुलुकले अझै पनि चाहिँ यो विषयमा प्रष्ट र खुलस्त रूपमा विज्ञप्ति नै निकालेर पक्ष र विपक्षमा आफ्ना भनाइहरू राखेको देखिन्न। नेपाल पहिलो मुलुक भएको देखिन्छ। इभन चीनले पनि एक लाइनमा त्यसको चाहिँ जस्टिफाई गरेको छ, खबरदार चाहिँ त्यहाँ चाहिँ
भेनेजुएलाको आन्तरिक राजनीतिमा अमेरिकाको चाहिँ हामीलाई चाहिँ स्वीकार्य छैन भनेर, बाहिर हस्तक्षेप स्वीकार छैन भनेर कूटनीतिक रूपमा चाहिँ निकै सेफ ल्यान्डिङ गरेको देखिन्छ। आन्तरिक रूपमा ध्रुवीकरणको कुरा त त्यो स्वाभाविक रूपमा दुईटा ध्रुवका दुईटा ठुला शक्ति हुनु स्वाभाविक छ। तर सवाल के हो भने डाक्टर साहब, यसले त शङ्का त उत्पन्न गरायो अमेरिका र नेपाल बीच। त्यसको छनकहरू त देख्यौँ हामीले। प्रधानमन्त्रीज्यू डाभसबाट नेपाल आउनुभयो, त्यसपछि चाहिँ विज्ञप्ति सरकारको आयो। विज्ञप्ति आइसकेपछि सरकारले चाहिँ नेपालमा रहेका थाई कूटनीतिकका प्रतिनिधिहरूसँग होटलमा छलफल गर्नुभयो, ब्रिफिङ गर्नुभयो र त्यहाँनिर त्यसको प्रभाव देख्यो। नेपालमा हुँदाहुँदै पनि चाहिँ अमेरिकन राजदूत त त्यहाँ आउनु भएन। नआउनु भनेको कूटनीतिकमा त धेरै ठुलो मिनिङ राख्छ नि। असन्तुष्ट छन् उनीहरूको बडी ल्याङ्ग्वेज, उनीहरूको चाहिँ बुझाइ चाहिँ नेपालसँगको सम्बन्धको बारेमा चाहिँ उनीहरू चाहिँ असन्तुष्ट छन्, उनीहरू चाहिँ रिसाएका छन्, उनीहरू चाहिँ एकदमै चाहिँ यो विषयलाई क्रिटिकली हेरेका छन् भन्ने कुराको त एकदमै खुलस्त रूपमा सङ्केत हो नि। यो त एक किसिमको त के भन्ने अप्ठ्यारो सिचुएसन त हो नि, होइन र? अनि अप्ठ्यारो सिचुएसन चाहिँ तपाईँ यो मात्रै होइन, परराष्ट्र मन्त्रीज्यूको अमेरिका भ्रमण, अमेरिकाको के परराष्ट्र मन्त्रालयको एउटा विज्ञप्ति, फर्केर आयौँ यहाँबाट हामीले चाहिँ नि त्यसलाई क्लेरिफाई गर्नु पर्यो कि यो होइन यस्तो हो भनेर प्रस्ट्याउनु पर्यो, होइन? भन्दाखेरि त्यसैले चाहिँ नि एउटा समान अन्डरस्ट्यान्डिङ छैन भन्ने देखायो। अहिले यो केस आयो, होइन? त्यसले गर्दाखेरि अहिले के हो भनेदेखि अब यो दृष्टिकोणमा भिन्नता छ भन्ने कुरा अहिले मैले भने कुरो त्यही हो क्या। के भनेदेखि टेबलमा बसेर भित्र दृष्टिकोणमा भिन्नता छ भने पनि त्यो चाहिँ नि एक आपसमा बसेर चाहिँ नि त्यसलाई यसरी चाहिँ गर्नुपर्नेमा यो बाहिर जसरी चाहिँ नि अहिले भइरहेछ नि, र त्यो पनि अहिलेको विश्वको एकमात्र महाशक्ति राष्ट्र जसको आर्थिक, राजनीतिक, सामरिक अत्यन्त महत्त्वपूर्ण भूमिका छ भन्दाखेरि त्यस्तो किसिमको स्थिति चाहिँ अब नआए बेस हुन्थ्यो। प्रचण्डले दोस्रो विज्ञप्ति जब प्रचण्डको आयो त्यसपछि अझै चाहिँ विषयवस्तुहरू चाहिँ सशङ्काको घेराभित्र चाहिँ जेलिएको देखिन्छ। प्रचण्डको दोस्रो विज्ञप्ति आउनु उचित थिएन। त्यसो भए पहिलो विज्ञप्ति आउँदा एउटा राजनैतिक अवस्था आयो, सरकारले त्यसलाई अलिकति चाहिँ कुल डाउन गरेको जस्तो देखिन्थ्यो, तर फेरि चाहिँ त्यसको काउन्टरमा चाहिँ प्रचण्डको जुन दोस्रो विज्ञप्ति आयो, हाम्रो मैले जुन पहिले कुरा भने त्यही कुरा मेरो चाहिँ अहिले पनि हो र त्यो स्ट्यान्डमा म अझै पनि उभिएको छु भनेर भनिरहँदा त्यसपछि चाहिँ अझै चाहिँ माहौल बिग्रिएको जस्तो देखिन्छ, होइन? त्यसमा चाहिँ अब कस्तो हो भनेदेखि यो कूटनीतिमा कहिले कस्तो हुन्छ भने त्यही कुरा कुनै समयमा गर्दाखेरि त्यसको प्रभाव एउटा हुन्छ, अब त्यही कुरा अलि माहौल बिग्रिएको समयमा गर्दाखेरि त्यसको प्रभाव अर्को हुन्छ भन्दाखेरि त्यो हिसाबले हेर्दाखेरि म व्यक्तिगत उतिर चाहिँ नि अहिले मैले भने नि टिका टिप्पणी गर्नेतिर म जान चाहन्न। मूल रूपमा के हो भनेदेखि अहिले एउटा संसारमा देखिएको ध्रुवीकरणको एउटा चाहिँ जटिल प्रक्रिया जुन भइरहेछ त्यो प्रक्रियामा एउटा चाहिँ हामी चाहिने तटस्थ एउटा चाहिने स्थितिको हो, हामी कुनै एक पक्षको होइन भन्ने एउटा दृष्टिकोण भयो। अब हुनसक्छ के भनेदेखि अब कुनै कुरा सैद्धान्तिक कुरा पर्यो त्यसलाई प्रस्ट्याउनु पर्यो भनेदेखि त्यो प्रस्ट्याउने पनि चाहिने के भनेदेखि सही किसिमको माध्यमबाट भएको भए हुन्थ्यो, होइन? त मैले अघि भने नि के भने त्यसको सारको हिसाबले आन्तरिक मामिला के भने शान्तिपूर्ण रूपमा आन्तरिक रूपमै समाधान हुनुपर्छ, बाह्य हस्तक्षेप हामीलाई स्वीकार्य छैन भन्ने जुन कुरा हो त्यो त्यति भन्दा फेरि समस्या होइन। अहिले समस्या कहाँनिर हो भने एउटा त्यसको जुन किसिमको पहिलो वक्तव्यमा चाहिने भाषा प्रयोग भयो, एउटा त्यो अघि नै तपाईँलाई सुरुमै मैले भने हाम्रो चाहिने त्यो आन्तरिक राजनीतिको छाया पर्यो क्या, यो किसिमको त्यो क्रान्तिकारी तपाईँको अब भित्र त प्रतिस्पर्धा छ राजनीतिमा को भन्दा बढी क्रान्तिकारी भन्ने। अब तर चाहिँ कहिलेकाहीँ त्यो आन्तरिक राजनीतिको छाया
बाह्य नीतिमा र कूटनीति विदेश नीति र कूटनीतिमा पर्दाखेरि यस्तै किसिमका अप्ठ्याराहरू आउँछन्। अब त्यसलाई चाहिने अब के भनेदेखि कूटनीतिको क्षमता भने त्यही हो, त्यसलाई कसरी व्यवस्थापन गर्ने। हामी त्यो लायकको भइसकेका छौँ र डाक्टर साहब हाम्रो तटस्थताको सिद्धान्तमा हाम्रो परराष्ट्र नीति, पञ्चशील हाम्रो चाहिँ मुख्य चाहिँ बाटो, अनि असंलग्न राष्ट्रहरूको हाम्रो चाहिँ बाटाहरू र राष्ट्रको वडापत्र अनुसार चाहिँ हामी हिँड्नुपर्ने हाम्रो परराष्ट्र यिनै विषयवस्तुहरूमा बाँधिएका छौँ हामी। अब झट्टै हेर्दा त ठुल्ठुला राष्ट्रहरू जुन एकदमै जटिल परिस्थितिमा विभाजित भइरहेको अवस्थामा एउटा ध्रुवमा गएर चाहिँ अडिने र आफ्ना हैसियत देखाउने बेला भइसकेको छ नेपालको। होइन, अब त्यो त मलाई लाग्छ त्यसको पनि उद्देश्य होइन। वक्तव्यको मूल सार चाहिँ आन्तरिक मामिलामा बाह्य हस्तक्षेप नेपाल स्वीकार्दैन भन्ने नै होला भन्छु म। होइन, त्यो हिसाबले हेर्दाखेरि सारको रूपमा वक्तव्य चाहिने के भनेदेखि त्यो भाषा र समयको मूल प्रश्न हो एउटा यसमा चाहिने। त्यस हुनाले अहिले नै गरिहाल्नु पर्थ्यो कि पर्थेन प्रश्न एउटा भयो। तर त्यो कहाँबाट मेरो व्याख्या चाहिँ के हो भनेदेखि मैले अहिले भने नि क्रान्तिकारी राजनीति छ हाम्रो आन्तरिक राजनीति अहिले परिवर्तनमुखी र को चाहिने बढी क्रान्तिकारी भाषा बोल्ने। तर हामीलाई चाहिएको छ बाह्य चाहिँ के भनेदेखि हाम्रो राजनीति स्थिरतातिर गइसक्यो, सङ्क्रमण काल अन्त्य भइसक्यो, अब हामी चाहिँ समृद्धिको तर्फ जान्छौँ भन्ने बाहिर देखाउनु परेको छ। भन्दाखेरि अहिले यो सबैले र अघि पनि हाम्रो चर्चा भयो सङ्क्रमणकालीन न्यायको बारेमा विभिन्न उहरूले वक्तव्य निकाले। अब त्यो भित्र हामीले त्यो समस्या समाधान गर्न सके भए त त्यो आवश्यकता पर्दैन थियो। भन्दाखेरि हेर्नुहोस् यो अन्तर्राष्ट्रिय सम्बन्धको विकास क्रम कस्तो छ भनेदेखि त्यो विकास क्रममा आजको समय पहिलो विश्वयुद्धको अन्त्यको 100औं वर्ष, मानव अधिकार बडापत्रको घोषणाको 70 वर्ष र कयौं हिसाबमा चाहिने अब फेरि एउटा त्यो पीडाहरू त बिर्सिसक्या हो कि राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा, र फेरि यहाँ चाहिने के भनिदिनु अर्को ठुलै कुनै समस्या सिर्जना हुने हो कि बाह्य पनि भनेर त्यस्तो भयो भने हाम्रो कूटनीतिले चनाखो हुनुपर्ने के हो भने मैले त्यसो हुनाले बारम्बार स्विजरल्यान्डको तपाईँको उदाहरण दिन्छु नि। आफ्नो वरिपरि यत्रो ठुलो लडाइँ र द्वन्द्व भइरहेछ तर उनीहरूले आफ्नो कूटनीति र आफ्नो आन्तरिक राजनीति आफ्नो यसरी चाहिने व्यवस्थापन गर्छन् कि त्यसको छिटा राम्रो जति पर्छ नराम्रो जति पर्न दिँदैनन्। त्यो किसिमको क्षमता राख्नुपर्ने हो। तर अहिले जसरी सञ्चालन भइरहेछ त्यो चाहिने त्यसले गर्दाखेरि मेरो चिन्ता त्यही हो। कहीँ यो चाहिने रङ्गभूमि भन्दाखेरि अहिले नै मैले भने नि के भने सबैको इन्ट्रेस्ट छ नेपालमा, भारतको इन्ट्रेस्ट त हुने नै भयो, चीनको पनि बढ्दो इन्ट्रेस्ट छ, अमेरिकाको पनि पहिलेदेखि रहिआएको, अहिले त झन् चाहिने के भने भारत र चीनको बिचमा भएको भन्दाखेरि अब ठुला शक्ति राष्ट्रहरूको तपाईँको सम्बन्ध कस्तो हुन्छ भने उनीहरू एकैपटक सहयोगात्मक पनि प्रतिस्पर्धात्मक पनि सम्बन्ध अगाडि बढाइरहेका हुन्छन्। त त्यस्तो स्थितिमा हामीले चाहिने एउटा यस्तो कुराहरू गर्दाखेरि चाहिँ अलिकति चनाखो र केयरफुल हुनुपर्ने कारण त्यही हो। नेपाल अब 7 समुद्र पारी दक्षिण अमेरिकी राष्ट्रहरूसँग आफ्नो कूटनीतिक सम्बन्ध विस्तार गर्न लागेको सङ्केतको रूपमा बुझ्न सकिन्छ यो स्टेपलाई? होइन, त्यो त अब के भनेदेखि यो अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, यो आइडियोलोजिकल कतै चाहिने छाप चाहिने कूटनीतिमा पर्यो भने चाहिँ त्यो चाहिँ उपयुक्त हुँदैन। अब सम्बन्ध विस्तार त ठिकै छ, सम्बन्ध विस्तार त सबैसँग गर्नु पर्यो नि। तर के भनेदेखि त्यसमा चाहिँ कतै त्यो हुन लागेको हो कि त्यो भयो भने के हुन्छ भनेदेखि अहिले ध्रुवीकृत विश्वमा हामी चाहिने जानेर पनि नजानेर पनि एउटा पक्ष भन्ने हाम्रो पहिचान त्यसरी विकसित हुन्छ र त्यो विकसित भयो भने त्यसको सायद अब पछि गएर त्यसको फाइदा पनि देख्नु होला उहाँहरूले त्यसलाई। तर त्यसलाई व्यवस्थापन गर्न सकेन भने त्यसले चाहिने हामीलाई हाम्रो जुन परम्परागत नीति हो कि सबैसँग मित्रता कसैसँग पनि वैरभाव छैन भन्ने त्यो नीति त तदनुरूप जाँदैन। अनि कतिले चाहिने
यहाँ चाहिँ नि अब नेपाल चाहिँ यो क्याम्पमा गएछ भन्ने दृष्टिकोण यदि आयो भने त्यसले चाहिँ हामीलाई फाइदा गर्ला जस्तो मलाई लाग्छ। एकछिनको लागि डाक्टर साहब यसरी पनि हेरौँ, भेनेजुएलाले नेपालको कनेक्सनलाई फरक तरिकाले हेरौँ। एउटा कनेक्सन हेरौँ कि हामी पेट्रोलियम पदार्थको चाहिँ हाम्रो चाहिँ कारोबार चाहिँ भारतसँग छ, हामी डाइरेक्ट चाहिँ तेस्रो मुलुकबाट त किन्दैनौँ। भारतले चाहिँ बढी पेट्रोल चाहिँ भेनेजुएलाबाट ल्याउँछ। भेनेजुएलाको पेट्रोल भारतसम्म आउनु र भारतबाट चाहिँ हामी चाहिँ भारतको एउटा क्लाइन्ट भएको हिसाबले भेनेजुएलाको पेट्रोल चाहिँ हामी कहाँ आउँछ, हामी त्यसको लागि पे गर्छौँ, ट्रेड भयो। दोस्रो सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्ध हो, ठिक छ, एक किसिमले चाहिँ सम्बन्ध विस्तार गर्न पाउनु पर्दछ। स्वतन्त्र एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न होइन हाम्रो मुलुक छ, हामी चाहिँ कसैसँग दुश्मनी नगरिकन मित्रवत व्यवहार सबैसँग राखेर जोसँग पनि सम्बन्ध बढाउन सक्छौँ। तेस्रो, भेनेजुएलामा कम्युनिस्टहरूको वर्चस्व, कम्युनिस्टहरूको सरकार, अहिलेको मधुरो चाहिँ कम्युनिस्टकै एउटा लेजिटिमेट सरकारको रूपमा हुनुहुन्छ। नेपालमा पनि शक्तिशाली द्वितीयको बहुमतीय कम्युनिस्ट सरकार, कम्युनिस्ट भएकै कारणले विज्ञप्ति निकालिएको हो भने चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो मेसेज गयो भने यसको चाहिँ प्रभाव के हुन्छ? अब यसको प्रभाव त के भनेदेखि भने नि एउटा क्याम्पमा छौँ भन्ने त मेसेज त जान्छ होइन र। भनेपछि हामीलाई चाहिँ इन्भेस्टमेन्ट गर्नु परेको छ, हामी चाहिँ के भनेदेखि दाभोसमा गएर लगानीको वातावरण छ, यहाँ चाहिँ नि के भने हामी स्थिरताको तर्फ गइसक्यौँ इत्यादि कुरा हामी राखिरहेछौँ भन्दाखेरि हाम्रो दुविधा के हो भनेदेखि एउटा चाहिँ अघि नै मैले भने नि हाम्रो आन्तरिक राजनीति एउटा बढी परिवर्तनमुखी, परिवर्तनशील, क्रान्तिकारी उसले चाहिँ नि गाइड गर्छ। बाह्य दृष्टिकोणबाट चाहिँ नि स्थिरता र तपाईँको व्यवहारिक हिसाबबाट कूटनीति सञ्चालन गर्नुपर्छ। अनि त्यसो हुनाले कहिलेकाहीँ चाहिने जब यो त्यो स्वाभाविक रूपमा आन्तरिक राजनीतिको बाह्य प्रभाव हुन्छ, तर त्यसलाई व्यवस्थापन गर्ने चुनौती अहिले देखिया छ। के भनेदेखि कसरी चाहिने हामीले आफ्नो एउटा सैद्धान्तिक पक्षलाई पनि प्रस्तुत गर्ने, तर त्यो यसरी प्रस्तुत गर्ने, यस्तो टाइमिङ र यस्तो तरिकाले प्रस्तुत गर्ने कि हाम्रा ठुला शक्ति राष्ट्रहरू, खास गरी यो तीनटा भारत, चीन र अमेरिका र चाहिने उनीहरूको जो सहयोगात्मक सम्बन्ध छ त्यो सहयोगात्मक सम्बन्धबाट लाभ लिने, तर प्रतिस्पर्धात्मक सम्बन्ध छ त्यो सम्बन्धमा चाहिँ नि बडा चनाखो भएर आफूले चाहिँ नि हामी सबैसँग मित्र हौँ है भन्ने राख्ने, त्यो कूटनीतिको चुनौती नै त। यो र त्यो बहानामा जान र अनजानमा अमेरिकालाई चिडाउने काम भयो। अब दृष्टिकोण भिन्न छ भन्ने कुरो त मैले अघि नै भने जस्तो भित्र टेबलमा बसेर आफ्ना दृष्टिकोण प्रष्ट पाउने एउटा कुरा, तर यो त बाहिर पुरै अब तपाईँले नै भन्यो जुन किसिमबाट घटनाक्रम विकसित भइरहेछ त्यो त देखियो। अब तपाईँहरू चाहिँ कूटनीतिको त जानकार हुन्छ, तपाईँ आफै एम्बेसडर भएर चाहिँ लामो समय बाहिर बस्नुभयो। डिसीमा अब हाम्रो राजदूतलाई नै बोलाएर पुष्टिकरण लिएको छ भनेर समाचार माध्यमहरूमा आएको छ, त्यसको पुष्टि चाहिँ अझै पनि औपचारिक रूपमा हुन सकेको छैन। यद्यपि जुन रूपमा समाचारहरू बाहिर आएका छन्, एउटा मुलुकको राजदूतलाई बोलाएर पुष्टिकरण जस्तो विषयवस्तुहरू बाहिर आउँदा यो त कूटनीतिक रूपमा त एकदमै आफ्नो असन्तुष्टि र एक किसिमको आक्रामक रूप हो भनेर त बुझिन्छ नि, होइन र? होइन, स्पष्टीकरण त अब माग्ने प्रचलन छ। कुनै कुरामा प्रष्ट भएन भने के हो होइन, अब ठुलो कुनै नेताको वक्तव्य आयो, वक्तव्य आएपछि चाहिने सरकारको दृष्टिकोण के हो भनेर माग्ने, अब त्यसबाट पनि भएन भनेदेखि राजदूतलाई बोलाएर अझ त्यसमा क्ल्यारिफिकेसन माग्ने, त्यो प्रचलन चलिआएकै कुरा हो। अब त्यसले चाहिने केही चाहिँ अस्पष्टता छ भन्ने कुरा त प्रष्टै भयो नि।
केही त पक्कै पनि बिग्रिया छ डाक्टर साहब। जस्तै आम रूपमा कूटनीतिक त हाम्रो नेसनल इन्ट्रेस्ट र हाम्रो राष्ट्रको पो कूटनीतिक हुन्छ त। व्यक्तिगत रूपमा तपाईको अन्तर्राष्ट्रिय रूपमा जोसँगै सम्बन्ध भए पनि त्यसलाई चाहिँ तपाई व्यक्तिगत सम्बन्धको रूपमा परिभाषित गर्नुहुन्छ, तर राष्ट्रको सम्बन्ध कुनै राष्ट्रसँग हुन्छ भने त्यो त कूटनीतिक रूपमा हुन्छ नि। त्यसको त एउटा सिद्धान्त र मर्यादाभित्र हुन्छ नि, त्यसको परिधिभित्र हुन्छ नि। त्यसलाई त एउटा चाहिँ सर्कमस्टान्सेसले चाहिँ बाँध्या हुन्छ नि त। तर के देखियो भने हाम्रो राज्यले चाहिँ त्यसलाई रेस्पोन्स गर्नुभन्दा अगाडि एउटा दलको नेताको स्टेटमेन्ट आएको हो र जुन नेताको स्टेटमेन्ट आयो त्यो नेता चाहिँ के हुनुहुन्छ भने उहाँ चाहिँ त्यही पार्टीको अध्यक्ष हुनुहुन्छ जुन पार्टी सत्तामा हुनुहुन्छ। झट्ट घुमाएर हेर्दा त यो दुईटा विषयवस्तुलाई अलग पारेर हेर्न सक्ने अवस्था त रहेनन् अहिलेसम्मको अवस्था हेर्दासम्म। अहिलेसम्मको घटनाक्रमहरू जुन रूपमा विकसित भएर यहाँसम्म आइपुगे, यसरी हेर्दा त यो सबै कुरालाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ हेर्नुपर्ने अवस्था त छ। अहिले फरक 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 तरिकाले हेर्यौँ भने त यसको चाहिँ हामी निकोल निकाल्न सक्दैनौँ होला। तर यसलाई एकै ठाउँमा राखेर जबसम्म हामी कम्पाइल गरेर यसको एक एक गरिकन चाहिँ हामी केलाउँदैनौँ भने तबसम्म यसको त सहज सोल्युसन निकाल्न त गाह्रो देखियो अहिलेको अवस्थामा। अहिलेको नेपालको तपाईको आन्तरिक राजनीति र त्यसले सिर्जना गरेको तपाईको अवसर र चुनौतीहरू त्यो त अत्यन्त ठुला छन्, त्यसमा कुनै प्रश्न छैन। तपाईकै च्यानलबाट पनि मैले केही समय पहिला पनि भने हुँ कि नेपालको आन्तरिक राजनीतिक घटनाक्रम जसरी विकास भएको छ त्यो अहिलेको गएको निर्वाचन भनेको मैले तेस्रो ठुलो तपाईको बहाव हन्टिङटनको थर्ड वेभ अफ डेमोक्रेसी भन्छ बाह्य रूपमा। तर नेपालको हिसाबबाट चाहिने यो पहिलो चाहिने जननिर्वाचित कम्युनिस्ट सरकार हो हैन। भनेपछि त्यसमा चाहिँ चाख संसारको छ कसरी चाहिँ नेपालमा यस्तो किसिमको आन्तरिक राजनीतिक घटनाक्रम भइरहेछ भन्ने। अब त्यसले गर्दाखेरि अब वक्तव्यको पछाडि र यो ठ्याक्कै के उद्देश्य हो भन्ने चाहिँ मलाई धेरै ज्ञान छैन। चिन्ता त हुने नै भयो नि। अन्तर्राष्ट्रिय जगत हामी एउटा रणनीतिक रूपमा सामरिक रूपमा सानो छौँ, तर रणनीतिक रूपमा त हामी एकदमै चाहिँ क्रिटिकल जोनमा छौँ नि, एकदमै एउटा ठाउँमा छौँ नि। दुईटा ठुलो जायन्टको बिचमा बसिराखेका छौँ। अघि यहाँले चाहिँ हाम्रो रिसोर्सेसको कुरा गर्नुभयो। युरेनियम विश्वमा सबैभन्दा महँगो हामीसँग रिसोर्सेस छ भनेर आंशिक रूपमा जुन प्रकारले अहिले हामी कुरा गरिराखेका छौँ, भोलिको दिनमा त्यो पाटोमा एकछिनमा आउँछु। तर अन्तर्राष्ट्रिय जगतले चाहिँ हामीलाई त हेर्ने दृष्टिकोण त फरक तरिकाले हेर्नु त स्वाभाविकै हो नि। नजिकैमा हामी श्रीलङ्कामा राजनीतिक सङ्कट हुँदा केही पनि बोलेनौँ, दुबईमा आर्थिक सङ्कट हुँदा केही पनि बोलेनौँ, साउदी अरबमा त्यही भयो, कतारमा अझै पनि त्यही अवस्था छ। त्यसपछि हामी जाउँ अफगानिस्तान, यी सबै देशहरूमा त कुनै न कुनै रूपमा त ती मुलुकहरूको प्रभाव रह्यो, ती मुलुकहरूको चलखेल रह्यो, ती मुलुकहरूले चाहिँ गतिविधिहरू गरे। पछिल्लो समय केही कुरा गर्ने हो भने त म्यानमारमा त त्यत्रो विधि चाहिँ रोहिङ्ग्याहरूलाई चाहिँ त्यस्तो घटना भयो र पछि चाहिँ तिनै देशका चाहिँ सरकारको चाहिँ मान्छेलाई हामी बोलाएर यहाँ चाहिँ सम्मान गरेर पठाएछौँ। ती देशहरू जो देशसँग हाम्रो डाइरेक्ट कुनै न कुनै रूपमा इन्भल्भमेन्ट छ, हाम्रा मान्छे त्यहाँ जान्छ, तिनीहरूका मान्छे हामी कहाँ आउँछन्, हाम्रा कामदारहरू त्यहाँ गएर काम गर्छन्, लामो सम्बन्धको दायरा फराकिलो देखिन्छ। तर जोसँग हाम्रो केही पनि छैन त्यसको बारेमा हामी बोलिराखेका छौँ, त्यसको बारेमा हामी वक्तव्य निकाल्न चाहिँ टाइम लिएनौँ, त्यसको बारेमा हामी एक सेकेन्ड पनि सोचेनौँ के भयो। वा अथवा यो पनि हुन सक्थ्यो कि अहिलेको भेनेजुएलाको केसमा त्यहाँ हाम्रो हजारौँ नेपालीहरू त्यहाँ चाहिँ त्यसको चपेटामा परेको फसेको भए चाहिँ हामी बोल्न पाउँथ्यौँ। हाम्रा नागरिकहरू छन् त्यहाँ, हामी चाहिँ हाम्रा नागरिकहरूलाई चाहिँ सहज एकदमै तरिकाले चाहिँ त्यहाँबाट चाहिँ रेस्क्यु गर्नु पाउनु पर्यो भन्ने कुराबाट चाहिँ बोल्न पाउनु पर्यो। ती देशहरूको बारेमा सङ्कट आउँदा चाहिँ हामी केही पनि बोलेनौँ, तर अहिले चाहिँ त्यहाँ हुँदा चाहिँ हामी बोलिराखेका छौँ। हाम्रो माथि अरूको नजर त फरक तरिकाले विश्लेषण गर्ने मौका त हो नि यो त। अनि एउटा अघि तपाईँले बडा महत्त्वपूर्ण कुरा उठाउनु भयो कि कतै हामीलाई चाहिने यसको पछाडि अब
के उद्देश्यले वक्तव्य आयो र चाहिने जुन बेलामा आयो वक्तव्य जसरी आयो त्यो त मैले अब भन्ने कुरो आएन किन मलाई थाहा छैन त्यो तपाईले जहाँबाट वक्तव्य आयो अब अहिले एउटा पक्ष त्यो भयो अर्को पक्ष हेर्नुस् यो कूटनीतिलाई अथवा कुनै पनि विषयलाई एकाङ्की रूपमा अथवा एकपक्षीय रूपमा हेर्न सक्नुहुन्न हैन के भनेदेखि विभिन्न मान्छेले वर्ल्ड भ्यू भन्छ नि कूटनीति र राष्ट्रिय हित राष्ट्रिय स्वार्थ भने डिफाइन गर्ने कसले हो डिफाइन गर्ने भने त जो सत्तामा छ शक्तिमा छ उनीहरूले हो भन्दा फेरि राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको दुईटा पाटो छ एउटा चाहिँ त्यसको कन्टिन्युइङ पाटो छ अघि तपाईले जम्मै भन्नुभयो राष्ट्रसङ्घको बडापत्र हाम्रो स्वाधीनता हाम्रो चाहिने भौगोलिक अखण्डता इत्यादि हैन त्यो चाहिने जुनसुकै सरकार आए पनि परिवर्तन नहुने किसिमको राष्ट्रिय हित हो र राष्ट्रिय स्वार्थ हो तर कतिपय केसमा चाहिने सत्तासीनहरूले आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ आफ्नो वर्ल्ड भ्यू विश्वलाई हेर्ने दृष्टिकोणका आधारमा पनि निर्धारण गरिरहेका हुन्छन् भन्दाखेरि अब के आधारमा यो आयो भन्ने कुरा त अब मैले अघि नै भने अहिले नै यसबारे चर्चा गर्नु उपयुक्त छैन एउटै अब्जेक्टिभ रूपमा हेर्ने हो भने तपाईले जुन तेलको कुरा निकाल्नु भयो हुन पनि भेनेजुएलासँग त्यत्रो छ यदि भोलि हाम्रो चाहिने उसँग राम्रो सम्बन्ध भएर हामीलाई चाहिने हाम्रो तेलको एउटा कनेक्सन हो भने त्यसमा पनि त तपाईको अघि मैले भने नि यो कयौं कुरा चाहिने हिस्ट्री इज रिटन बाइ द भिक्टर्स ओभर द भ्याङ्क्विस्ड भन्छ अब भेनेजुएलाको आन्तरिक परिवेश घटनाक्रम कसरी विकसित हुन्छ अब अहिलेकै मान्छे रहिरह्यो भने एउटा प्रष्ट कुरा के यहाँ देखिया छ भनेदेखि भेनेजुएलाको हाम्रो अहिलेको सत्तासीनहरूमा प्रभाव त रहेछ आवाजावत रहेछ सम्पर्क रहेछ भन्ने पनि व्याख्या हुन सक्छ हैन त्यसो हुनाले उहाँहरूले चाहिने समयमै चाहिने अहिलेको सत्ताप्रति भेनेजुएलाको सत्ताप्रति आफ्नो समर्थन अलिक खुलेरै अलि राम्रैसँग प्रदर्शन गरे भन्ने पनि दृष्टिकोण हुन सक्छ अब अर्को दृष्टिकोणबाट भन्नुहुन्छ भनेदेखि के भनेदेखि आजै मात्रै म कहाँ पढिरहेको थिएँ त्यो नगरिकन नहुने स्थिति थियो इन द सेन्स कि बाह्य हस्तक्षेप भयो हामी जस्तो सानो राष्ट्रले निर्वाचित कुनै प्रक्रियालाई बाह्य हस्तक्षेपबाट चाहिने यदि प्रतिस्थापित गर्ने प्रयास भयो भने भोलि हामीलाई पनि चाहिन्छ भने त्यो मनमा राखेर गरे पनि हुन सक्छ भन्दाखेरि एउटा अथवा असुरक्षितको भावनाले पनि आएको हुन सक्छ तर मूल कुरा चाहिँ कतै एउटा चाहिँ के प्रश्न देख्यो भने एउटा चाहिँ तपाईको यो कूटनीतिलाई पोलिटिकल आइडियोलोजीको आधारमा डिफाइन गर्ने र सञ्चालन गर्ने त्यो चाहिने इभन चीनले त्यो गर्दैन चीन जस्तो देशले नितान्त आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको आधारमा तपाईको त्यो कूटनीति सञ्चालन गर्छ भन्दाखेरि त्यो एउटा चर्चाको विषय हुन सक्छ अर्को चर्चाको विषय भने चाहिँ मैले अघि भनिहालेँ नि कि यो यति नै बेला अहिले नै चाहिने गर्नुपर्ने आवश्यकता थियो कि थिएन तर अब उहाँहरूले जुन उद्देश्य राखेर यो कुरा राख्नुभयो अब उहाँहरूलाई लाग्यो हुनसक्छ चीनले र भारतले पनि करिब करिब यो बाह्य हस्तक्षेप बिना नै भेनेजुएलाको परिस्थिति को समाधान निक्लिनुपर्छ भनेर भन्ने किसिमको वक्तव्य आयो हुनाले हामीले पनि त्यो किसिमको एउटा चाहिने सलिडारिटी त्योसँग देखाउनुपर्छ भन्ने दृष्टिकोण पनि हुनसक्छ भन्दाखेरि यसमा चाहिने विभिन्न दृष्टिकोण हुनसक्छ अब यसको कुन ठिक कुन बेठिक भन्ने चाहिँ तपाईको अहिले अघि मैले भनेदेखि अहिले भर्खर भात एकछिनको लागि मानौ भेनेजुएलालाई चाहिँ हामी बिर्सौं चीन नेपाल र अमेरिकाको बीचमा भेनेजुएला छ भन्ने कुरालाई बिर्सौं यो प्रकरण भइसकेपछि अल्टिमेटली चाहिँ यसको भिक्टिम्स हुनेको नेपाल हो हामीलाई चाहिँ यो प्रकरण पछि कति महँगो पर्नेवाला छ आगामी दिनहरू अमेरिका र नेपालको सम्बन्धमा अहिले चाहिँ म यति मात्रै भन्छु कि यो विषयमा तपाईं र मेरो चर्चा अहिले मात्रै हुने होइन मलाई लाग्छ केही समय यो केही समय रहन्छ यो र यसको प्रभाव चाहिने अघि नै मैले भने अहिले नै भन्न सक्ने स्थिति छैन अब सरकारले अर्को प्रसंग जोड्न मन लाग्यो सरकारले केही समयपछि लगानी सम्मेलन गर्ने भनेको छ डाभोसमा गएर पनि चाहिँ इन्टरनेसनल कम्युनिटीलाई बिजनेस कम्युनिटीलाई चाहिँ नेपाल आउनुस् हामी
इन्भेस्टमेन्ट सब्मिट गर्दैछौँ, तपाईँहरू आउनुहोस्, लगानी गर्नुहोस्, हामी वातावरण दिन्छौँ, जे दिनुपर्छ हामी दिन तयार छौँ भन्ने छन्। नेपालको डेभलपमेन्ट पार्टनर र डोनरहरूको लिस्टमा हेर्ने हो भने चाहिँ अमेरिका वान अफ द मोस्ट हो, चाहे च्यारिटीको हिसाबले होस् वा चाहे लोनको हिसाबले वा अन्य कुनै एङ्गलबाट। अब यस्तो अवस्थामा, यस्तो सर्कमस्टान्सेस अहिले क्रिएट भइरहेका छन्, यस्तो अवस्थामा हुने लगानी सम्मेलन चाहिँ यसपछि चाहिँ प्रभावित हुने सम्भावना देखिन्छ होइन? लगानी प्रभावित हुने नहुने भन्दा पनि मैले भन्न खोजेको चाहिँ के हो भनेदेखि सबैभन्दा पहिला आफ्नो आन्तरिक परिवेश र परिस्थिति जबसम्म राम्रो हुँदैन तबसम्म एउटा कुरा कुनै पनि देश बाह्य लगानीबाट मात्रै अथवा बाह्य सहयोगबाट मात्रै समृद्ध हुने, सुखी हुने होइन। पहिलो कुरा आफ्नो आन्तरिक परिवेश ठिक गर्नु सबैभन्दा आवश्यक छ। र यो किसिमको जुन कन्ट्रोभर्सी कति बेला झन् चाहिने कस्टली हुन्छ भने जति बेला आफ्नो आन्तरिक परिवेश नै अझै खलबलिएको किसिमको छ। र अहिले अब सत्तामा बस्नेहरूको लागि सङ्क्रमण अन्त्य भयो भन्ने होला, तर बाहिर जनताको हिसाबबाट त सङ्क्रमण काल अन्त्य भइसकेको त देखिया छैन। के भने न्युमेरिक हिसाबबाट ठुलो शक्तिशाली सरकार बनाए पनि नेपालको इतिहास हेर्नुहुन्छ भने धेरै समस्याहरू बहुमतको सरकारहरू भएकै बेलामा भइरहेछन्। पोलिटिकल क्राइसिसहरू पनि त्यही बेला भइरहेछन् भनेदेखि मूल कुरा चाहिँ नि के हो भनेदेखि अहिले यसमा चाहिँ बाह्य लगानीको कुरा गर्नुहोस्, भेनेजुएलाको कुरा गर्नुहोस्, सङ्क्रमणकालीन न्यायको कुरा गर्नुहोस्, बाहिरबाट गरेको कुराहरू त्यो त्यति महत्त्वपूर्ण होइन यदि तपाईँले आफ्नो आन्तरिक परिस्थिति राम्रोसँग सम्हाल्नु सक्नुहुन्छ भने, आफू दरिलो हुनुहुन्छ भने, आफूभित्र चाहिने प्रमुख राजनीतिक शक्तिहरूको बिचमा चाहिने न्यूनतम आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको विषयमा के भने एकरूपता छ भनेदेखि, सहमति छ भने, त्यही त त्यो त देखिएकै छैन। आन्तरिक रूपमा विदेश नीतिबारे चाहिँ दलहरू, प्रमुख दलहरू बिच त मतभिन्नता छ भन्ने कुरा त बाहिर आइसक्यो। कम्तीमा त विदेश नीतिको बारेमा त मत एकता हुनु पर्थ्यो नि त, देखिएन। अनि त्यस्तो बेलामा चाहिँ यस्ता कुराहरू झन् महँगो पर्छ। किनभने यस्तो उहरूले के हुन्छ भनेदेखि अब सबै देशहरू यहाँ सबै मित्र राष्ट्र हुन्, हामी के हुन्छ भनेदेखि यो परराष्ट्र नीति भने त पहिलो कुरा के हो भने सञ्चालन गर्न खुबी छ, जान्यो सहयोग हो, जानेन हस्तक्षेप हो। पहिलो बुझ्नुपर्ने कुरा त्यो हो। किनभने सबै देश यहाँ नेपाली जनताको मायाको लागि त छैन, पक्कै पनि। हरेकले चाहिने नेपालमा जे हुन्छ त्योसँग उनीहरूले आफ्नो स्वार्थ, खास गरेर हाम्रो भू राजनीतिले गर्दाखेरि उनीहरूको आफ्नो राष्ट्रिय स्वार्थ के भने देख्छन्। घुमाउरो पारामा भन्ने हो भने कूटनीतिक भनेको एक तरिकाले बिजनेस हो, गिभ एन्ड टेक त छ। कोही यहाँ लगानी गर्दैछन् भने त्यसको त केही न केही नेसनल इन्ट्रेस्ट त पक्कै होला। यतिकै आएर त कोही चाहिँ मान्छे चाहिँ ल म लगानी गर्छु त भन्ने पक्कै पनि छैन होला। होइन, लगानी भन्दाखेरि सरकारी किसिमबाट लगानीको कुरा गर्नुहुन्छ भने, सरकारी सहयोगको कुरा गर्नुहुन्छ भने अहिले चाहिने अमेरिका नेपालमा $500 मिलियन त्यो पनि कस्तो भनेदेखि आर्थिक सहयोग उपलब्ध गराएको छ भन्दाखेरि त्यस्तो महत्त्वपूर्ण राष्ट्रसँग अहिले तपाईँले नै यो विषयमा चर्चा गर्दै हुनुहुन्छ। अब लगानीको जहाँसम्म कुरा हो, लगानीको कुरा चाहिने त्यति बेला हेर्नुहोस्, लगानी यसै आउने होइन। तपाईँले अथवा मैले अथवा चाहिने कोही अरू व्यक्तिले अथवा इभन ठुला नेतृत्वले गएर आएर नेपालमा लगानी गर्नुहोस् भन्दैमा लगानी गर्दैनन्। जसले चाहिने ठुलो लगानीको अवसरहरू संसारमा खोजिरहेको हुन्छ उनीहरूले सूक्ष्म रूपमा प्रत्येक ठाउँको कहाँ मैले लगानी गर्दाखेरि मलाई फाइदा हुन्छ, त्यहाँको लगानीको परिवेश कस्तो छ, त्यहाँको ऐन कानुन नियम कस्तो छ, त्यहाँको मैले जति लगानी गर्छु त्यसको प्रतिफल कस्तो आउँछ, भोलि त्यो प्रतिफल आइसकेपछि मैले सहज रूपमा त्यो बाहिर लान सक्छु सक्दिनँ, यी सबै कुराहरू सूक्ष्म रूपमा अध्ययन गरिरहेका हुन्छन्। दोस्रो कुरा त्यहाँको राजनीतिक वातावरण कस्तो छ, स्थिरताको स्थिति कस्तो छ, लेबरको स्थिति कस्तो छ। म तपाईँलाई अहिले भर्खर एउटा बडा गजबको लगानीको कुरा गर्दाखेरि तपाईँलाई इन्ट्रेस्टिङ कुरा सुनाउँछु क्या। अहिले भर्खर मैले सुने सरकारले चाहिने यो 10% रेस्टुरेन्टहरूमा 10% जुन सेवा शुल्क छ त्यो हटायो भने मैले सुनेको छु।
तर चाहिँ नि अहिले रेस्टुरेन्टहरुमा जानुस् हट्या छैन। अनि हिजो मात्रै एउटा रेस्टुरेन्टमा बडा इन्ट्रेस्टिङ कुरा भएछ। एउटाले चाहिँ नि कस्टमर जानुभएको थियो 10% लगाएरै आछ। लगाएरै आएपछि चाहिँ नि यो त सेवा शुल्क हट्यो भने सुन्या त मैले भन्दाखेरि त त्यहाँको त्यो वेटरहरूले एकदम मिलेर बडा चाहिँ झगडा गरे भनेर एकजनाले मलाई हिजो मात्रै सुनाउँदै हुनुहुन्थ्यो। भन्दाखेरि चाहिँ नि त्यसले के दृष्टान्त हो भने सङ्क्रमणकालीनको न्याय कुरा त्यही हो। भन्दाखेरि यहाँ कानुनी राज्यको अनुभूति छ, यहाँ स्थिरता छ, सङ्क्रमणकाल सकिया छ, राजनीतिक नेतृत्व बीच ठुला राजनीतिक शक्तिहरू बीच लगानी ल्याउनुपर्छ भन्ने एकरूपता छ भन्ने किसिमको आन्तरिक माहौल र वातावरण जबसम्म छैन तबसम्म तपाईले जतिसुकै रोइ कराइ गरे पनि अथवा जतिसुकै धक्कु लाए पनि जहाँ गएर लगानीकर्ताहरू आउनेवाला छैनन्। हामी अन्त्यतिर छु डाक्टर साहब, एकदमै छोटो उत्तरको अपेक्षा गरे दुईटा प्रश्न सोध्न मन लागेको छ। अघि दिन चाहिँ भोलिका दिनमा जुन पोलिटिकल क्राइसिस अहिले चाहिँ भेनेजुएलाले भोगिराखेका छन् त्यस्तो भोलि नेपालमा नहोला भन्न सकिन्न भने एउटा डर सन्तासको अवस्थामा र भोलि त्यस्तै कुनै चाहिँ ठुलो शक्तिले चाहिँ हाम्रो चाहिँ रिसोर्सेसहरुमाथि चाहिँ गिद्धे दृष्टि लगाएर चाहिँ एउटा पोलिटिकल अनस्टेबिलिटीको चाहिँ फाइदा लिन सक्ने सम्भावना त्यस्तो देखिन्छ, त्यस्तो सम्भावना छ र जुन जायन्टको बीचमा हामी बसिराखेका छौं त्यस्तो चाहिँ हुने एउटा छनक संकेत छ हैन। अब यी सबै कुराहरूलाई हेर्दाखेरि त्यो संकेत छैन भनेर किटानीका साथ भन्ने पक्षमा म छैन। तर मूल कुरा के हो भने यस्तो घटनाक्रमलाई अत्यन्त चनाखो भएर व्यवस्थापन गर्नुपर्छ, हैन भने तिनको प्रभाव ठुला देशहरूको प्रभाव निश्चित रूपमा देखिन्छ। र खास गरेर त्यस्तोलाई व्यवस्थापन गर्ने हो भनेदेखि चाहिँ यसरी चाहिँ नि वक्तव्यबाजीबाट होइन कि आफ्नो आन्तरिक स्थिति स्थिर दरिलो सुदृढ सहमतिको वातावरण भयो भने त्यो हुने सम्भावना कम छ। र अघि नै सुरुमा मैले तपाईलाई भने यो के भनेदेखि भात भर्खर पाक्दैछ छड्किँदैछ त्यसैले भातको स्वादको बारेमा कुरा गर्ने होइन कि यदि त्यो स्टोभको राप बढी भयो भने त्यो डढ्न पनि सक्छ। एक्ज्याक्टली एकदमै ठाउँमा आउनुभयो। अन्तिम प्रश्न गरे डाक्टर साहब, अब यो भेनेजुएला संकटको विवाद नेपालमा कतिन्जेलसम्म लम्बिन्छ? यसको चाहिँ लङ टर्म चाहिँ इम्प्याक्टको बारेमा अघि तपाईले चाहिँ भन्नुभयो अहिले नै तत्कालै भन्न सक्ने अवस्था त होइन, तर यो विवादको चाहिँ सेटलमेन्टको एउटा पाटो छ भने यो लम्बिन सक्ने चाहिँ सम्भावना कति देखिन्छ? अब यो समय सीमा ठ्याक्कै तोकेर भन्न त गाह्रो छ। तर एउटा कुरा खास गरेर अमेरिकासँग व्यवहार गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने अमेरिकाभित्र अहिलेको राजनीति स्वयं एउटा अत्यन्त अनिश्चित किसिमको छ, हैन। अहिलेको अमेरिकी सरकार र राष्ट्रपति स्वयंको दृष्टिकोण तपाईँ र मबाट लुक्या छैन। त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने अमेरिकाले बाह्य सम्बन्ध सञ्चालन गर्दाखेरि ठिक बेठिक भन्दा पनि उनलाई के लाग्छ त्यो आधारमा सञ्चालन गर्छ। डिपेन्ड्स अपन मुड भन्दा पनि उसले आफ्नो दृष्टिकोणमा यो उनीहरूको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा छ कि छैन भन्ने दृष्टिकोणबाट गर्छ। त्यसले गर्दाखेरि अहिले अमेरिकाभित्रै पनि यस बारेमा तपाईको मत विभिन्न छ। कयौंले चाहिँ के भनेदेखि यो सत्ता परिवर्तनको राजनीतिमा हामीले पहिला हेरिसक्यौं, त्यसले गर्दाखेरि त्यसमा जान हुँदैन भन्ने आवाजहरू पनि छन्, हैन। तर अब अर्को अहिलेको अमेरिकी सरकार र त्यसका केही प्रमुख व्यक्तिहरूको कुरा गर्ने हो भने सुनिन्छ ट्विटमा चाहिँ नि अहिलेको जसलाई उनीहरूले रेकग्नाइज गरेर राष्ट्रपति हो ऊ राष्ट्रपतिले के भने सैनिकका वरलाई पनि अहिले टाइम हुँदैमा तिमीहरू चाहिँ नि यो हामीतिर आइहाल, हैन भने पछि समस्या होला र अहिलेको राष्ट्रपतिलाई पनि तिमी चाहिँ नि उलिएर गइहाल भन्नेसम्मको एक किसिमको अल्टिमेटम दिएको जसम्मको कुरा देखिन्छ। भन्दाखेरि चाहिँ नि यो त्यस्तो किसिमको शक्तिसँग विश्व महाशक्तिसँग हामी डिल गर्दैछौँ भन्दाखेरि त्यो महाशक्तिसँग डिल गर्दाखेरि अत्यन्त केयरफुल भएर
डिल गर्नुपर्छ भन्ने एउटा महत्त्वपूर्ण पक्ष भयो। दोस्रो कुरा चाहिने त मैले भनिहालेँ के भनेदेखि यो अहिलेको विश्व परिस्थिति नै यस्तो छ कि धेरै मान्छेले हिजोका पीडाहरू बिर्सिसके। हामी आन्तरिक रूपमा पनि मैले हिजो अस्ति मात्रै भने के भने हामीले पनि हिजोको हाम्रोको द्वन्द्वका पीडाहरू बिर्सिसकेका छौँ भनेदेखि आन्तरिक र बाह्य दुवै रूपमा एउटा चाहिने अत्यन्त संवेदनशील घडीमा हामी उभिया छौँ र त्यो घडीमा चाहिने आन्तरिक राजनीतिक सत्तासीनहरूले पनि महत्त्वपूर्ण एउटा चाहिने केयरफुल भएर मात्रै आफ्ना पाइलाहरू चाल्नुपर्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा नेपालको राष्ट्र सञ्चालन राज्य सञ्चालनको प्रक्रियामा कूटनीतिको अत्यन्त महत्त्वपूर्ण भूमिका भएको हुनाले त्यो कूटनीति चाहिने राम्रोसँग चाहिने होमवर्क नगरिकन गर्नु हुँदैन भन्ने मेरो दृष्टिकोण छ। त्यसो भयो भने आशा राखौँ कि यसको जुन हामीले एउटा नकारात्मक प्रभाव पर्ला भन्ने त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ मलाई। आशा गरौँ डाक्टर साहब अब अहिले चाहिँ राज्य सञ्चालन गरिरहनुभएका व्यक्तित्वहरूलाई पक्कै पनि यी विषयवस्तुहरूको हेका हुनुपर्दछ। यी विषयवस्तुहरूको एकदमै चाहिँ माइन्युटली चाहिँ उहाँहरूले चाहिँ एकदमै चाहिँ क्रिटिकल्ली चाहिँ उहाँहरू एनालाइसिस गरेको हुनुपर्दछ र जुन तरिकाले घटनाक्रमहरू विकसित हुँदै गएका छन् यो पक्कै पनि हाम्रो जस्तो मुलुकको लागि हितमा छैनन् भन्ने कुरा चाहिँ आम अहिले चाहिँ सर्वत्र चर्चाको विषय पनि हो। आशा गरौँ यो विषयवस्तुहरूलाई चाहिँ एकदमै चाहिँ कूटनीतिक च्यानल मार्फत देखिएको मतभिन्नता असन्तुष्टिहरूलाई चाहिँ एउटा फर्मुला प्रयोग गरेर हल गरिनेछन् र ठुला देशहरूसँगको मित्रवत व्यवहार नै नेपालको हितमा छ भन्ने कुरा त सर्वत्र सर्वज्ञ चाहिँ यो कुरा चाहिँ सबैले चाहिँ भन्दै आएका कुरा हुन् र कहीँ कतै चाहिँ तलमाथि भएको हो र बुझाइमा फरक परेको हो वा त्यसका चाहिँ न्यारेसनमा चाहिँ प्रब्लम भएको हो भने ती विषयवस्तुहरूलाई चाहिँ सेटल डाउन गर्नको लागि चाहिँ राज्यले ढिलो नगरिकन एकदमै गम्भीरतापूर्वक यो तपाईले भने जस्तै एकदमै जुन हामी सङ्गीन मोडमा आएर उभिया छौँ यो समयलाई चाहिँ सदुपयोग गर्न सक्नुपर्दछ र त्योभन्दा अगाडि आन्तरिक राजनीतिकलाई चाहिँ दरिलो र मजबुत बनाउनु पर्ने चाहिँ सबैभन्दा ठुलो र महत्त्वपूर्ण पाटो छ। अनि मात्रै हामीले चाहिँ बाहिरी रूपमा हामीले चाहिँ के बोल्ने के नबोल्ने र के बोल्दा चाहिँ आन्तरिक रूपमा त्यसको चाहिँ प्रभाव चाहिँ केही पनि पर्दैन, हामी चाहिँ एउटै भाषा बोल्न सक्छौँ भन्ने कुरामा पनि ध्यान केन्द्रित गराउनु पर्ने जरुरी देखिन्छ। र परराष्ट्र नीतिको सवालमा साँच्चीकै प्रतिपक्ष र सत्ता पक्ष मात्रै होइन कि एउटा राष्ट्रकै नीति हुनुपर्दछ र यस्तै बेला चाहिँ ती नीतिहरूको चाहिँ एकदमै खड्किँदो रहेछ होइन। हामीलाई चाहिँ परराष्ट्र नीतिमा चाहिँ एउटा चाहिँ बलियो नीतिको आवश्यकता छ र त्यसको लागि चाहिँ अझै पनि धेरै कार्य गर्नुपर्ने बाँकी छ भन्ने कुराको सङ्केतहरू पनि देखा परेको छ। समय र संवादको लागि धन्यवाद डाक्टर साहब। धन्यवाद डाक्टर। दर्शकहरू आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।